नमस्कार सम्पूर्णमा. आजको बसाइमा हामी एन इन्टरप्रेनर कोरियोग्राफी पोडकास्ट टुवर्स प्रोस्पेरिटी भन्ने शीर्षकमा रहेर सुदूरपश्चिमका उद्यमीहरूलाई यस यो स्टुडियोमा बोलाएर उहाँहरूको के छ त अवस्था, अहिले उद्यमी बन्नका लागि अवस्था के छ, सिरियाको वातावरण के छ, उहाँको चुनौती के छ, अब आगामी बन्ने नयाँ आउने उद्यमीहरूलाई चाहिँ कसरी चाहिँ यो समाजले हेरिरहेको छ र उहाँलाई चाहिँ सर्भाइभ गर्नको लागि के कस्तो कुराहरू छ भन्ने कुरामा रहेर आज हामी छलफल गर्नेछौँ. र यस कार्यक्रमलाई चाहिँ अमेरिकन एम्बेसी साथै नेपाल युएस अलुमनाई नेटवर्क नुसानले चाहिँ आर्थिक सहयोग गरेको र रेडियो केएमसीले सँगै हामीले चाहिँ सहकार्य गरेर यस कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ. आजको हाम्रो गेस्ट हुनुहुन्छ शैलेश सिंह दाजु. दाजुलाई म स्वागत गर्न चाहन्छु कार्यक्रममा. हस्, थ्याङ्क यू सो मच तपाईँले मलाई इन्भाइट गरेर यो उद्यमीको बारेमा र उद्यमशीलताको बारेमा केही शब्द केही भनौँ न केही आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा थ्याङ्क यू सो मच दाइ. अब यो पोडकास्टमा इन्फर्मल कुराहरू नै हुन्छ, मजाले दाजुभाइ गफगाफ. र यस सँगसँगै हामीले चाहिँ उद्यमशीलतालाई नै विशेष गरेर चाहिँ कुराकानी गर्छौँ उद्यमशीलताकै विषयमा रहेर. दाईलाई आफूले के भनेर चिनाउन चाहनुहुन्छ, जस्तै शैली सिंह हुन्छ, विभिन्न दाईको त डाइभर्स सेक्टरमा छ कि भनौँ न इन्भल्भमेन्ट, अनि दाईलाई चाहिँ हामीले स्पेसल्ली आफूले चिनाउन चाहेको, दाईले चाहिँ म यो भनेर चिनाउन चाहेको कि त्यस्तो. मैले चाहिँ आफूले चिनाउन चाहेको भनेको एउटा परिश्रमी मेहनती मान्छे हो भनेर चिनाउन चाहन्छु. उद्यमशीलता त एउटा पार्टमा रह्यो होइन, परिश्रमी मेहनतीको तल पार्टमा रहन्छ, एउटा विङ्स होला जस्तो लाग्छ उद्यमशीलता. त्यही भएर आफ्नो परिश्रमी एउटा मेहनती मान्छे, पोजिटिभ एटिट्युड राखेर अगाडि बढ्ने मान्छे, रिजल्ट ओरिएन्टेड मान्छे हो भनेर चिनाउन चाहन्छु. अनि उद्यमशीलताको सेक्टरमा चाहिँ जाँदाखेरि कुन सेक्टरमा चाहिँ आफूलाई चाहिँ म अहिले यो भन्ने कुरा खास त अब उद्यमशीलताको सेक्टर हुन्छ जस्तो लाग्दैन मलाई. उद्यमशीलताको एक त युनिभर्सल कुनै परिभाषा डिफिनेसन पनि छैन, सबै विज्ञहरूले आफ्नो हिसाबले उद्यमशीलतालाई अगाडि बढाएको छन्. अब हामीले चौधरीलाई सोध्यो, विनोद चौधरीलाई उहाँहरूलाई सोध्नुभयो भने चाहिँ चाउचाउलाई, चाउचाउमा भनौँ न आधुनिकीकरण गर्नु उहाँलाई उद्यमशीलता लाग्ला. कोही एजुकेसन सेक्टरमा काम गरिरहेकोलाई लाग्यो भने एजुकेसन सेक्टरमा टेक्निकली भनौँ न टेक्निकल एजुकेसन भोकेसनल ट्रेनिङहरूलाई भोकेसनल इन्स्टिट्युसनहरूलाई अगाडि बढाउनु उद्यमशीलता लाग्ला. हाइड्रोतिर गर्नु त्यस्तै लाग्ला. उद्यमशीलको आफ्नै सेक्टर छ. अब जुन सेक्टरमा काम गरिरहेको छु, म शिक्षा पनि गरिरहेको छु, म्यानुफ्याक्चरिङ कम्पनीमै गरिरहेको छु होइन, त्यसलाई नै अलिक मोडर्नाइज ओइले अगाडि बढाउन खोजिरहेको छु. त्यही भएर म यो अब एउटा सेक्टर भन्दा नि त्यसरी. अनि दाई व्यवसाय कि उद्यमी? म उद्यमी. उद्यमी उद्यमी है, विशुद्ध उद्यमी हुन्छ. विशुद्ध उद्यमी. अनि यो सँगसँगै दाईले चाहिँ सुरुवाती चरण कहाँबाट सुरु गर्नुभयो दाई? यो उद्यमी बन्ने हुन्छ नि बाल्यकालदेखि, अब आफ्नो पढाइ सँगसँगै गरेर सकिएपछि या सँगसँगै, कहाँबाट यो उद्यमी बन्ने सोच कहाँबाट आएको थियो? यो के उद्यमी बन्ने सोच थियो पहिला पहिल्यैदेखि? यस्तो थियो, अब बच्चा हुँदाखेरि सोध्ने हो भने नर्मली पहिलाको हाम्रो त्यो टाइमको बच्चाहरूलाई चाहिँ 10 क्लास पढ्नसम्म सोध्यो भने चाहिँ डक्टर, पाइलट, इन्जिनियर, वकिल, सकिल भन्ने मात्र रहन्थ्यो होइन, किन घरबाट पनि त्यही हिसाबको गाइडेन्स रहन्थ्यो. किन कसैको पनि घरमा चाहिँ त उद्यमी बनिस् भनेर अगाडि बढाएको म चाहिँ देख्दिनँ अहिले पनि, स्टिल अहिले पनि होइन. अब अहिलेको चाइल्डहरू र त्यतिखेरको हाम्रो भनौँ न जेनेरेसनको के अरे कम्पेयर गर्ने हो भने चाहिँ अब अहिलेको चाहिँ अस्ट्रेलिया, क्यानाडा जाने एउटा ट्रेन होला या भनौँ न त्यो टार्गेट लिएर हिँड्दा हुन्छ भने, त्यतिखेर त हामी डक्टर, इन्जिनियर, पाइलट या भनौँ न कुनै ब्याङ्क म्यानेजर भन्ने हिसाबले थियो. अब त्यतिखेर स्टार्टिङमा चाहिँ म म्यानेजमेन्टको स्टुडेन्ट भए भएर चाहिँ ब्याङ्कमा काम गर्नुपर्छ, ब्याङ्कमा चाहिँ काम, किन ब्याङ्कमा टाइसाई लगाएको, सुटसुट लगाएको, अलिकति चिल्ला चपिला देखिन्थ्यो होइन. त्यो भयो जब मैले त्यसपछि मैले बिबिए सिद्धाइसकेपछि चाहिँ जब ब्याङ्कमा मैले इन्ट्री गरेँ त्यसपछि चाहिँ यो त रहेनछ, रियल लाइफ त यो रहेनछ, यो त रियल लाइफ रहेछ होइन, यो त बाहिरबाट देखिने मात्र रहेछ. यसपछि त अब आफ्नो एक लेभल चेन्ज गर्ने हो भने, एक लेभल चेन्ज गर्ने हो भने चाहिँ हामीले त उद्यमी नै हुनुपर्छ भन्ने लागेर म उद्यमशीलतातिर लाग्यो. उद्यमशीलतामा पनि अब त्यतिखेर क्यापिटल हुँदैन, अब तपाईँसँग जोस छ, जाँगर छ, ह्युमन क्यापिटल छ, तर फाइनेन्सियल क्यापिटलले पनि त रोल प्ले गर्छ होइन. यो त के तपाईँको स्ट्रगलका कुरा, चुनौतीका कुराहरू, बिजनेसम्यान बन्नको लागि, उद्यमी बन्नको लागि. तर दाइले भन्नुभयो जस्तै पढाइसँग सकेपछि एउटा चाहिँ ब्याङ्कमा जागिर गर्नुभयो, त्यो जागिर सजिलो थियो कि दाइ? यो उद्यमी उद्यमी भनौँ न, अलिक भनौँ न, अब आर्थिक स्रोत चाहियो, हरेक कुराले गाह्रो थियो. अनि दाइलाई केले प्रेरणा दियो यतातिर डाइभर्स हुनलाई? अब सजिलोको कम्पेयर गर्ने हो भने चाहिँ जागिर नै सजिलो हो, किन जागिरमा चाहिँ हामीले कसैको कुनै पनि अर्गनाइजेसनमा जब गर्दाखेरि हामीले फाइनेन्सियल कुरामा धेरै बर्डन लिइराख्नु पर्दैन. 30 दिन कसरी घटाउने भन्ने हुन्छ, टाइमिङको कुरा 8 घन्टा काम गर्ने हो. तपाईँले उद्यमी हुनुको लागि हरेक दिन 24 घन्टामा भनौँ न 12, 14, 16, 18 घन्टा पनि, या कहिले काहीँ त अब तपाईँले होल नाइट नसुतेर 24 घन्टाबाट पनि काम गर्नुपर्ने हुनसक्छ होइन. त्यही सजिलोको हिसाबले गर्ने हो भने त अर्काको जागिर गर्नु नै सजिलो हो. तर जागिर गर्दा चाहिँ त्यो ग्रिन जोनमा बस्या जस्तो हुन्छ. ग्रिन जोनमा चाहिँ सेफ चाहिँ छ,
होइन तर त्यसले तपाईँको जिन्दगीमा ठुलो फड्को र प्रगति चाहिँ गर्दैन जुनसुकै पोस्टमा काम गरे नि. र अर्को चाहिँ के हुन्छ भन्दाखेरिमा उद्यमीको चाहिँ उद्यमी गर्दा तपाईँले मेहनत भयो नि त्यो जेनेरेसन ट्रान्सफर हुन्छ. तपाईँले केही गर्नुभयो तपाईँले राम्रो गर्नुभयो कुनै उद्यमशीलतालाई अगाडि बढाउनु भयो तपाईँले एक लेभलमा एक लेयरमा चाहिँ तपाईँले पार गर्नुभयो भने तपाईँसँग आउने सेकेन्ड जेनेरेसन या त्यहीँको स्टाफको कोही छोराछोरी होला या तपाईँसँगै आउने सक्सेसरहरू होला वाइफहरू होला तपाईँको छोराछोरी होला उसले चाहिँ अर्को लेभलमा चाहिँ पुर्याउन सक्छ. जस्तो मैले भन्नुभयो इन्सपायर कहाँबाट हुनुभयो दाइ कसो हजुरको इन्सपाइरेसन म जस्तो हामी तपाईँबाट अहिले इन्सपायर भएको छ म देख्छु दाइलाई चाहिँ विभिन्न सेक्टरमा काम गरेर मल्टी डाइमेन्सन म त दाइलाई ट्यालेन्ट मल्टी ट्यालेन्ट म भन्छु कि जिनियस पर्सन कि एउटा सुदूरपश्चिमको लागि तपाईँ चाहिँ एउटा भनौँ सु त्यो हिरा हो क्या जसलाई हेरेर चाहिँ यहाँको युवाले यो पनि गर्न सकिन्छ है एउटै चिज मात्र होइन कि दुई तिनवटा चिज गर्न सकिन्छ है भनेर त्यो कुरामा दाइलाई चाहिँ लिइरहेको देख्छु. त्यही भएर म दाइसँग पनि मेरो पर्सनल्ली एउटा रिलेसन नामले नभए पनि पर्सनल म हजुरसँग टच भइरहेको हुन्थ्यो कि यसो हेरिरहेको थिएँ हजुरको होइन यो कहिले कलेज खोल्नु भएको छ कहिले के फर्निचर कहिले के विभिन्न नयाँ नयाँ गरेर आएको धेरै ठाउँमा. तर अन्त हजुर चाहिँ कसरी त्यहाँबाट भनौँ कसबाट इन्सपायर हुनुभयो के भयो त म इन्सपायर भन्नाले कुनै एउटा व्यक्ति विशेषबाट चाहिँ इन्सपायर भए होइन तर होइन म चाहिँ जो यो बदलिँदो लाइफस्टाइल छ नि लाइफस्टाइलबाटै इन्सपायर भयो. किन भन्दा तपाईँले लाइफस्टाइल एउटा लेभल माथि पुर्याउँदाखेरि चाहिँ तपाईँसँग पैसा चाहिन्छ पैसाको लागि काम गर्नुपर्छ बस यति नै हो. ठिक छ दाइले चाहिँ सङ्घर्ष गर्दै हो देख्नुभयो ब्याङ्कबाट नहुँदो रहेछ के यसो गरे त्यसपछि अझै व्यवसाय बन्नु उद्यमी बन्नुपर्छ भन्ने हो त्यही अनि यो उद्यमी बन्नको लागि के चाहिन्छ एउटा मान्छेमा त्यसै उद्यमी त भइदैन होइन मान्छे नयाँ बिजनेस स्टार्ट गर्छ त्यसै है हुँदैन घाटा लाग्यो भने भन्नु तर के क्वालिटी हुनुहुन्छ जस्तै सक्सेस हुन लागि क्वालिटी चाहिँ के चाहिँ त्यसलाई अब क्वालिटी भन्दाखेरिमा पर्टिकुलर अब व्यक्ति विशेष अनुसार क्षमता फरक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन. अब कसैले चाहिँ चाउचो बिक्री गरेर बिलियनियर बन्छ भने चाउचो उद्योग खोलेरै नेपालमै भनौँ न करोडपति भएको कङ्गाल भएको ब्याङ्करप्ट भएको पनि थुप्रै उदाहरणहरू छन् होइन. फर इक्जाम्पल भएको क्वालिटी के चाहियो क्वालिटी चाहिँ तपाईँको हरेक व्यक्तिमा हरेक क्षमताहरू छ होइन. तपाईँले सबभन्दा पहिला चाहिँ अरूले गरेको कामको कपी पेस्ट भन्दा पनि तपाईँसँग के क्षमता छ त्यो आफ्नो क्षमता चाहिँ पहिचान गरेर काम गर्नु पऱ्यो. तपाईँलाई भनौँ न काउन्सिलिङको क्षमता छ कि तपाईँलाई पढाउने क्षमता छ कि होइन तपाईँलाई उद्योग खोलेर सञ्चालन गर्न सम्बन्धित क्षमता छ कि तपाईँ यहाँ मोटिभेसन क्लास गरेर तपाईँ अगाडि बढ्न सक्ने क्षमता छ कि हरेक सेक्टरको आफ्नो भनौँ न सफलता सफल भएपछि हरेक सेक्टरमा स्कोप चाहिँ छ तर त्यो क्षमता पहिचान गर्न सक्नु पऱ्यो. ए जस्तो आफ्नो क्षमताले चाहिँ एउटा क्षमता भयो त अनि जस्तै 1, 2, 3, 4, 5 भन्नु थ्रीवटा भन्नुपऱ्यो भने चाहिँ त्यसमा क्वालिटी एकछिन एउटा चाहिँ तपाईँको क्षमता नै चाहियो होइन. क्षमता भने चाहिँ तपाईँको मिसन भिजन नै पऱ्यो होइन. एउटा चाहिँ ओनेस्टी चाहियो तपाईँलाई भनौँ न त्यो कामप्रतिको ओनेस्टी चाहियो तपाईँको स्टाफप्रतिको ओनेस्टी चाहियो तपाईँको सोसाइटीप्रतिको ओनेस्टी चाहियो. यति मात्र नभनौँ तपाईँसँग डाइरेक्टली या इन्डाइरेक्टली एट्याच भएका स्टेक होल्डरप्रतिको ओनेस्टी चाहियो होइन. अनि त्यो एउटा लङ लास्टिङ चाहियो तपाईँको ओभरनाइट चाहिँ केही हुन्न क्या तपाईँको आजको भोलि केही पनि छैन होइन. जसरी तपाईँले मलाई देखिराख्नु भयो होला म सफल छु या असफल त एउटा पार्टमा रहला त्यो पछिको बसको विषय रहला. तर कस्तो हुन्छ भन्दाखेरिमा हामीले पनि कति रातहरू नसुतेर बिताएका हुन्छन् होइन. बाहिरबाट हेर्दा गाडी चढ्याएको छ यो चढ्याएको छ सुकिलो मुकिलो भएको छ मात्र होइन नि त भित्रको त त्यो छ नि त. त्यसको लागि त त्यो दिन आउनलाई पनि हामीले लामो समय कुरा छ नि त. मैले 14 वर्ष भइसक्यो काम गरिरहेको भनेपछि त देख्नु दाइले युवाहरूले के भन्छ एक महिना दुई महिना भएन ए हुँदैन है भनेर त्यो चाहिँ उनीहरूले चाहिँ गिभअप गर्छ कि हो. त्यसको लागि चाहिँ एउटा चाहिँ लङ लास्टिङ चाहिँ मान्छेले चाहिँ भिजन लिएर हिँड्नु पऱ्यो होइन. ओके गुड दाइ अनि यो सँगसँगै यो गर्दा गर्दै अब यो अहिले सुदूरपश्चिममा के छ दाइ वातावरण नयाँ उद्यमीहरूलाई आउनलाई यहाँ चाहिँ वातावरण कस्तो देख्नुहुन्छ अहिले. अब हरेक सुदूरपश्चिमकै कुरा गर्नुभयो भने चाहिँ स्कोप चाहिँ छ होइन. अब यसमा चाहिँ फेरि उद्यमी बनाउँदाखेरि गभर्मेन्टको र सोसाइटीको पनि ठुलो रोल रहन्छ. जसरी तपाईँहरू मिडियामै काम गर्ने साथीहरूको या भनौँ न यस्तै अर्गनाइजेसनहरूको ठुलो रोल रहन्छ. जस्तै अनि अमेरिकन कर्नर धनगढीले जसरी तपाईँलाई यो प्रोग्राम गराएर भनौँ न एउटा इन्फर्मेसन दिइरहेको छ नि त. अहिले मेन कुरा भनेको इन्फर्मेसन ल्याकिङ छ. किन भन्दा नेपालमा स्कोप छ भनेर कसैले पनि भनिरहेको छैन. सुदूरपश्चिमको मात्र कुरा नगरौँ नेपालमा स्कोप छ कोही पनि भन्दैन. जो मैले अघि पनि जोड्न खोजिरहेको थिएँ हामी चाहिँ बच्चा हुँदाखेरि भनौँ न डक्टर पाइलट इन्जिनियर या जेसुकै भनौँ न काम गर्ने हुन्थ्यो भने अहिलेको बच्चालाई सोध्नु 10 पढ्ने बच्चालाई या 6 पढ्ने बच्चालाई 7 पढ्नेलाई सोध्नुहोस् अस्ट्रेलिया क्यानाडा युरोप जाने भन्छ. अमेरिका गएको थुप्रै कम व्यक्ति छन् नेपाल फर्केर आएका. अस्ट्रेलिया क्यानाडा गएका थुप्रै कम व्यक्ति छन् र युरोपियन सेन्जेनमा गएका थुप्रै कम व्यक्ति छन्. किन भन्दा नेपालमा 43,000 कन्सल्टेन्सीले नेपालमा स्कोपै छैन भन्छ होइन. तपाईँहरू एक दुईवटा मात्र यस्तो अर्गनाइज प्रोग्राम चलाइराख्नु भन्छ जो नेपालमा स्कोप छ स्कोप के छ त भनेर होइन. यो हरेक गाउँ गाउँ पालिका ओडा ओडामा पनि यो इन्फर्मेसन सेन्टर भयो भने होइन नेपालमै स्कोप छ भन्यो त स्कोप हुन्थ्यो नि त. अब योचोटि मात्र तपाईँले हेर्नु भएको छ धनियाँ मात्र सुदूरपश्चिममा 3.5 करोडको इन्डियाबाट आयात भएको छ
जस्तै त्यही त एउटा एक्जाम्पलको कुरा एक्जाम्पल अरूले हेर्दाखेरि कि यहाँ स्कोप छैन भन्ने सरकारले भनौँ यहाँ कन्सल्टेन्सीहरूको कुरा गर्नुभयो तर शैलेश सिंहको आँखामा के परेर सुदूरपश्चिममा स्कोपै स्कोप देख्यो चार दस ठाउँमा हात हालेर काम गरिरहेछ यत्रो दुई तिन सयहरूलाई चाहिँ इम्प्लोइलाई चाहिँ रोजगारी दिइरहेछ अनि शैलेश सिंहले मात्रै देख्ने अरूले नदेख्ने होइन यसलाई मोटिभेसन फ्याक्टरले पनि तपाईँले एउटा विलिङ पावर हुन्छ नि भित्रको आफ्नो भित्रको एउटा विलिङ पावर म गरौँ भन्ने हुन्छ नि त होइन अब गरौँ भन्ने विलिङ पावरले पनि एउटा रोल प्ले गर्छ अरू भनेको चाहिँ अब तपाईँको स्कुलिङ कसरी भाषाले पनि भयो जस्तै बाहिरको सोसाइटीले स्कोप छैन भनेपछि यसलाई गभर्मेन्टले अब मैले पो त्यो कुरा बुझेँ कि यता स्कोप छ है भनेर होइन अब जनरल मान्छेलाई बुझाउनको लागि त तपाईँ जस्ता यस्ता प्रोग्रामहरू हरेक भनौँ न एफएमबाट हरेक गाउँपालिका स्तरबाट हरेक नगरपालिका स्तरबाट भने ए नेपालमा पनि स्कोप हुँदो रहेछ है नेपालमा पनि त सुदूरपश्चिममा पनि स्कोप रहेछ है यतै गऱ्यो भने त अमेरिका क्यानाडा गइराख्नु नपर्दो रहेछ है भन्ने एउटा त्यो हुन्थ्यो नि त जनमानसमा जान्थ्यो अहिले त के भएको छ भन्दा नेपालमा केही पनि स्कोप छैन सब विदेश जानुपर्छ विदेश जानुपर्छ ल्याक अफ इन्फर्मेसन नै हो गभर्मेन्ट योमा चाहिँ हामी फेरि तपाईँ प्राइभेट सेक्टरले मात्र धेरै ठुलो रोल प्ले गर्न सक्दैनौँ मबाट इन्सपायर हुने कति होला अन्त दसजना होइन तर हरेक गाउँपालिकामा हामीले ओडावडा स्तरमा यस्ता प्रोग्रामहरू चलाउनु भयो भने त ए नेपालमै स्कोप रहेछ कृषिको स्कोप रहेछ अर्कोको स्कोप रहेछ अर्कोको स्कोप रहेछ भन्ने हुन्थ्यो नि त अनि त्यो भयो भने त मान्छे यतै एट्याच हुन्थे होइन बाहिर जान खोज्थेन नि त त्यो भने त जेनेरेसनै यहीँ हुन्थ्यो नि त त्यसो भए स्कोप चाहिँ धेरै छ अब त्यसलाई चाहिँ देख्ने हामीले देख्न सकेको मान्छेलाई चाहिँ अब रातारात धनी हुनुपर्ने त्यसले गर्दाखेरि पनि केही नदेखिया ब्लाइन्ड जस्तो भनौँ कालो पर्दा लागेको छ आँखामा त्यो नदेखिया पनि हो र अर्को कुरा कतिपय त गभर्मेन्टको भने नि गभर्मेन्टले हाम्रो लागि ल्याएको पोलिसीहरूको बारेमा पनि हामीले जानकारी नै छैन होइन किन भन्दा अहिले अब फाइनेन्सियल क्राइसिस भएर लिक्विडिटी क्राइसिस भएर मात्र हो केही छ सात महिना अगाडि गर्ने हो भने एउटा महिलाले 15 लाख रुपियाँ एउटा फाइनेन्सियल इन्स्टिट्युसनबाट विथआउट कलेक्टर पाउँथ्यो होइन त्यसको बारेमा जानकारी नै भएन क्या अब सुदूरपश्चिमको महिलाहरू धेरै कमले पायो भनौँ न डिप्रेस सेक्टरमा यस्तै छ अहिले पनि होइन इभन तपाईँले कोल्ड स्टोर गर्नुहुने 50% गभर्मेन्टले गरिरहेछ माछा पालन गर्नुभयो भने कति हेक्टरको कति एक्ज्याक्ट अमाउन्ट थाहा भएन तर गभर्मेन्टले चाहिँ त्यो पैसा अनुदान दिन्छ यस्ता कुराहरूको बारेमा हामीले जानकारी नै बिजनेस लोन पनि अहिले सरकारले लोन मैले भन्न खोजेको हो यो मात्र उद्यमशीलतालाई ट्रेनिङको पार्टहरू योहरूमा अझ इन्सपायर गर्ने कुराहरूमा पनि भन्नु भनौँ न त्यो पार्टहरूले भयो अनि दाइले चाहिँ अहिले यति कार्यक्रम भनौँ न धेरै सेक्टरमा लगानी लगाउनु भएको छ यो सबै आफ्नै पर्सनल छ दाइ के छ यसमा पार्टनरसिप छ के छ मेरो मैले गरेको अहिले प्रोग्रामहरू चाहिँ एउटा सिसिएस क्रिसेन्ट सिटी स्कुल चाहिँ पार्टनरसिपमा हो अरू चाहिँ मेरो सोल नै हो अनि म चाहिँ अपरेसन चाहिँ हेर्दिनँ म कुनै पनि बिजनेसको म अपरेसन चाहिँ हेर्दिनँ तर सिस्टम चाहिँ बसालिदिन्छु दाइले एउटा चाहिँ अब भनौँ न सुदूरपश्चिममा लगभग मलाई लाग्छ जहाँसम्म पहिलो होला जसले चाहिँ एफडिआई बाहिरबाट ल्याएर इन्भेस्टमेन्ट ल्याएर यहाँ गर्नुभयो अरू त्यो चाहिँ एफडिआई ल्याउनको लागि भनौँ न कस्तो छ यो गभर्मेन्ट पोलिसी सरकार हाम्रो कर्मचारी तन्त्र भन्छ नि यो चाहिँ अलिकति मैले अरूसँग कुरा गर्दाखेरि होइन सकिँदैन धेरै गाह्रो छ आएर फर्केका धेरै उदाहरण छन् कि दाइ तर हजुरले चाहिँ त्यो ल्याएर चाहिँ एउटा रन गर्नुभएको छ बिजनेस त्यसको बारेमा जानकारी गर्नु कसरी त्यो कहाँबाट सुरु गर्नु कसरी भयो र अहिले के भयो के छ भन्दाखेरिमा अहिले चाहिँ गभर्मेन्टले अलिक सहुलियत दिएको छ सेक्टरहरू छुट्याइदिएको छ होइन जसमा एजुकेसनहरू टुर्स एन्ड ट्राभल्सहरू अनि तपाईँको चाहिँ ब्युटिसियनहरू यो पार्टमा भोकेसनल ट्रेनिङको पार्टमा चाहिँ हामीले एफडिआई ल्याउन पाउन्न गभर्मेन्टले सेक्टर छुट्याइदिएको छ अहिले सेक्टरको अमाउन्ट एफडिआईको अमाउन्ट पनि छुट्याइदिएको छ 5 करोडभन्दा 5 करोडसम्म पनि एफडिआई ल्याउन मिल्छ अब तपाईँको एफडिआईमा इन्भेस्टमेन्ट गर्ने कम्पनी कस्तो छ अरे बाहिरको कम्पनी कस्तो छ अरे नै म्याटर गर्ने हो किन ऊ चाहिँ ट्याक्स क्लियरेन्समा चाहिँ सजिलो छ होइन यो छ भनेपछि धेरै ल्याउन त्यति गाह्रो चाहिँ छैन अलि अब नेपालको अब नेपाल तपाईँले थाहा छँदैछ नि अब यहाँ पोलिटिकली कसरी कसरी भनौँ न पावर सेन्ट भनौँ न पावरको वरपर मान्छे घुमिराख्ने भए पनि केही न केही अब्सट्याकल हो तर अब्सट्याकलको बावजुद पनि ल्याउन त्यति धेरै गाह्रो भन्ने चाहिँ होइन एउटा अस्ति मैले हेरेर त्यहाँ उदाहरण थियो त्यो अफ्रिकन एउटा चाहिँ समूह थियो अफ्रिकाको त्यसले चाहिँ त्यो डागोटे भन्ने त्यो समूहले चाहिँ यहाँ लगानी गर्न भने धेरै उसले चाहिँ 10-15 करोड रुपियाँ खर्च पनि गर्यो विभिन्न उसको चाहिँ प्लानिङ सिमेन्ट फ्याक्ट्री थियो कि उसले गर्न लगानी ल्याउन ऊ म गर्छु भनेर आएको मानि नगर्ने तर तपाईँले चाहिँ एउटा जुन चाहिँ भनौँ न आफ्नो एउटा क्रिएटिभ आइडिया चाहिँ ल्याएर आउनुभयो र अहिले सञ्चालन गर्नुभयो त्यो के सञ्चालन के गर्दा मेरो एउटा सानो अमाउन्ट हो मेरो इन्डियाको हो होइन मेरो सानो अमाउन्ट हो अब फेरि मेरो क्षमताभन्दा माथिको कुरा होला मैले हाम्रो सोचाइभन्दा माथिको कुरा होला यसको अनर्था जाला कस्तो अन्त ट्याक्स हेभन कन्ट्रीहरू जस्तै भनौँ हङकङबाट यताबाट आउनेहरूको साइप्रसबाट जो आउँछ नि त यसको इन्कम सोर्स हुन्न भनेर हामीले नि पत्र पत्रिकामा या तपाईँहरू जस्तै प्रोग्रामहरूमा सुन्ने हो किन ट्याक्स हुन्न जस्तै भनौँ कसको आयो नेपालको ठुल्ठुलो कर्पोरेट हाउसहरूको आयो भनेर भन्छ नि त ट्याक्स हेभन कन्ट्रीबाट जहाँ चाहिँ इन्कम सोर्स खोजिन्न जुन कन्ट्रीमा इन्कम सोर्स खोजिन्न जस्तै तपाईँको साइप्रसहरू हङकङहरू यिनीहरूबाट आउने चाहिँ अलि इलिगल पैसा हो भन्ने बुझिन्छ तर इन्डिया यो चाइनाहरूबाट आउने चाहिँ त्यो भने चाहिँ एकदम प्योर नै हुन्छ हाम्रो त सानो अमाउन्ट हो दाइको अहिले एफडिआई भनेको त्यो जिन्डाल म्याट्रेस हाम्रो अन द कन्स्ट्रक्सनमा छौँ परासीमा परासीमा छौँ अनि यता सुदूरपश्चिम यहाँ त हाम्रो आफ्नै इन्भेस्टमेन्ट हो तर यहाँ चाहिँ हामीले म्याट्रेसको गरिसक्यो यहाँ चाहिँ हाम्रो कार्पेटको हो
त्यो चाहिँ सबै र मेटेरियल यतै पाउँछ हाम्रो नेपालमै पाउँछ यस्तो छ नेपालमा पाउनु किनभने र मेटेरियल पाउनु नेपालमा सबै बाहिरबाट इम्पोर्ट गर्नुपर्ने हुन्छ अनि त्यो बाहिरबाट इम्पोर्ट गर्दाखेरि चाहिँ त्यो भन्छ नि भन्सारमा झन्झटिलो हुन्छ आएर यस्तो हुन्छ त्यहाँ चाहिँ बनाउनु समय लाग्छ महिनौ दिन त्यहाँ रोकिने त्यो पास गराउनलाई गाह्रो हुने त्यस्तो के छ दाइ त्यो पहिला थियो त्यस्तो होइन पहिला किन हुँदै हुँदा हुन्डीबाट पैसा जान्थ्यो टिटीबाट जान्थ्यो होइन अहिले एलसी नगरेर सामानहरू इम्पोर्ट गर्नै पाउन गभर्मेन्टको पोलिसी नै त्यही छ त्यो भए भएर चाहिँ सबै पैसाहरू लिगल च्यानलबाट जाने भए भएर भनौँ न ब्याङ्कबाट ब्याङ्कमै जाने भए भएर त्यसले गर्दा हामीलाई पनि कम्फर्ट छ सजिलो छ भन्सारमा केही त्यस्तो कसैले बाहिरबाट ल्याएर र मेटेरियल ल्याएर यहाँ प्रोडक्सन गर्छ भन्दाखेरि उसले चाहिँ आनन्दले गर्न सक्ने छैन त्यस्तो किन बढी ल्याउन पनि पाएन नि त एलसी भयो भने त एलसीमा जति छ त्यति नै ल्याउन पायो होइन त्यो भयो भने ब्याङ्कले ब्याङ्कलाई पैसा दिने हो हामीलाई पार्टीसँग मतलबै हुन्न तपाईँ चाहिँ सप्लायर छौ म चाहिँ बायर हो भनेपछि ब्याङ्क दुईवटा ब्याङ्क ग्यारेन्टी बसिया हुन्छ त्यो सामान यहाँ पुगिसकेपछिको सर्टेन टाइमपछि मैले पैसा दिने हो होइन तपाईँले ब्याङ्क ग्यारेन्टी बसेको भरमा मलाई सामान सप्लाई गर्ने हो त्यो भएपछि हामीले ढुक्क भएको छ त्यस्तो तपाईँलाई जे सजिलो छ एउटा अनि यसमा चाहिँ हाम्रो चाहिँ जो पोलिटिकल छन् पोलिटिकल पार्टिजहरू उनीहरूले चाहिँ एउटा भनौँ न पोलिसी बनाएको हुन्छ गभर्मेन्टले एउटा गभर्मेन्ट पोलिसी भनौँ न त्यो पोलिटिकल पार्टिज अनि गभर्मेन्ट पोलिसी यसले यो कस्तो अवस्था छ त अहिले नयाँ उद्यमी बन्नलाई यिनीहरूबाट सहयोग हुन्छ पोलिसी त्यस्तो फ्रेन्डली छ अब फ्रेन्डली छ जस्तो लाग्दैन होइन फ्रेन्डली छ जस्तो त लाग्दैन किन भन्दाखेरिमा म हिजै तपाईँको प्रोग्राम भइसकेपछि मलाई हिजो कसले एउटा स्ट्याटस सेयर गराएको थियो विनोद चौधरीको म स्ट्याटस हेरिरहेको थिएँ अब उसले चाहिँ के अरे तपाईँको चाहिँ गुजरातमा वायु चौक त्यो फ्याक्ट्री खोल्न नसकेर इन्डियामा पनि होइन आसाममा खोलेछ अनि आसाम म एउटा इक्जाम्पल भन्दैछु आसाममा खोल्दाखेरि उसको पहिलो इन्डियाको वायु चौक त्यो फ्याक्ट्री अनि आसाममा चाहिँ उसले 10 वर्षमा इन्कम ट्याक्स फ्री होइन अनि 1 करोडमा चाहिँ 35 लाख अनुदान भन्न खोजेको 35% अनुदान होइन अनि तपाईँको चाहिँ ट्याक्समा इन्कम ट्याक्समा फेरि भनिहाल्यो अनुदान पनि भयो होइन भ्याटमा चाहिँ भनौँ न जिएसटी जो भन्छ हामी जो यहाँ नेपालमा भ्याट भन्छौँ इन्डियामा जिएसटी भन्छ होइन जिएसटीमा चाहिँ 50% होइन 18% लान्छ उसको 50% अनुदान त्यो चाहिँ अब त्यही यहाँ सुदूरपश्चिममा भयो भने त सुदूरपश्चिममा उद्योग आउनु खोज्थ्यो नि त होइन बरु त्यसको क्राइटेरिया राखिदिँदा हुन्थ्यो 500 जनालाई कम्तीमा रोजगार दिने 1 अरब 2 अरब 3 अरब 4 अरब कतिको ट्रान्जेक्सन गर्ने त्यो भइदियो भने त यहाँको व्यक्तिले रोजगार पाउँथे होइन जो इन्डिया छाक टार्नकै लागि छाक भनौँ न टार्नेको लागि इन्डिया जानुपर्ने एउटा भनौँ न बाध्यात्मक परिस्थिति छ त्यो त यहाँ रोकिन्थ्यो होला नि त होइन यो गभर्मेन्ट स्थानीय प्रदेश सरकारबाट सङ्घ सरकारबाट यो हुनुपर्ने यो भएको छैन अनि यसमा चाहिँ तपाईँहरूको पहल जस्तै तपाईँ एउटा तपाईँहरूको पनि सङ्गठन छ इन्टरप्रेनरको त्यसले पहल गरेर तपाईँहरूसँग कोर्डिनेसन गभर्मेन्टले कस्तो कतिको गर्छ गरिरहेको छ अनि तपाईँहरूको पहल के छ त नयाँ उद्यमी हामी भइसक्यौँ ल ओके है अब कोही हुनुहुँदैन भन्ने हो कि नयाँ उद्यमीले ल्याउँला हजुरहरूको पहल पोलिसी मेकिङमा के त्यही पोलिसी भयो भने हजुरले भने जस्तै पोलिसी भयो भने नयाँ आउँदो रहेछ नयाँ इन्टरप्रेनर जन्मिँदो रहेछ उनीहरूले चाहिँ व्यवसाय गर्दैछ भने त्यो देखियो त्यो पोलिसीमै हाम्रो समस्या देखिन्छ त्यसको लागि हजुरहरूबाट भनौँ के पहल कस्तो पहल अनेस्टली भन्यो भने एकदम म पोजिटिभ भएको मान्छे हो होइन अब तपाईँले सोधिहाल्नु भयो भनिहालौँ होइन नेपालमा कुनै पनि भनौँ न संस्थाहरू चाहिँ राजनीतिक भनौँ न त्यो राजनीतिक संरक्षणभन्दा बाहिर छन् जस्तो लाग्दैन फ्रीले काम गर्ने संस्थाहरू छन् जस्तो लाग्दैन तपाईँको होइन कुनै पनि त्यो आखिर भनौँ न तपाईँको उद्योगमै काम गर्ने संस्थाहरू भनौँ या भनौँ न सामाजिक क्षेत्रमा काम गर्ने संस्थाहरू हुन् पोलिटिकल तपाईँको भातृ सङ्गठन जस्ता देखिन्छ नाम मात्र फरक हुन् आवरण मात्र फरक जस्तो देखिन्छ म मेरो बुझाइ है गलत पनि हुनसक्छ होइन त्यो भएर हरेकले चाहिँ एउटा भरम के फैलाइदिएको छ भन्दाखेरि जस्तै हेर्नु तपाईँको नेपालको एउटा उद्यमीलाई उद्यमीबाट रोक्नको लागि ब्याङ्कमा लोन पाउन भनिदिन्छ लोन इजिली पाउँछ तर के हुन्छ भन्दा हाउगुजी बनाइदिएको छ तपाईँले हाम्रो बच्चा हुँदाखेरि सानो भन्दा विचार गर्नुभएको छ ए फला सानो खोलातिर नगए चाहिँ भूत हुन्छ भन्थ्यो नि होइन तर वास्तवमा भूत हुन्थेन नि त होइन बुवामाले किन भन्थ्यो भन्दा अब डराउला त्यहाँ नजाला भनेर हो नि त होइन हो एउटा त्यो टप लेभलमा बसेको कर्पोरेट हाउसले हामीहरूको जो लोयर लेभल भन्दा नि ट्याक्क अलिक माथि माथि गर्न खोज्दाखेरि एकदम स्टप गर्न खोजिरहेको हुन्छ किन भन्दाखेरि लेबर नबढोस् भने त्यो पनि छ कता कता होइन अनि उद्यमीहरू बनाउनको लागि चाहिँ अब हाम्रो सेक्टरबाट मेरो सेक्टरबाट भन्दा पनि होइन अब हामीले त इन्सपायर गर्ने हो भनिदिने मात्र हो होइन पोलिसी बनाउने कुरामा चाहिँ यो सङ्गठन तपाईँ जस्तो तपाईँ एउटा त अब उद्यमी होइन गभर्मेन्टको त कुरै छोड्नुहोस् हामीहरू जस्तै हाम्रै क्षेत्रबाट काम गर्ने सङ्गठनहरूले पनि त्यस्तो रोल प्ले गरेको जस्तो छैन रोल प्ले गरेको छ जस्तो लाग्दैन कुनै न कुनै पार्टीको सङ्गठन हो आफ्नो फाइदा हेर्छ नि त्यति हो मैले मेरो बुझाइमा है अनि दाइसँग कुरा कस्तो सहयोग नै नहुने कसरी गाह्रो हुने देखियो तैपनि दाइ लागिराख्नु भएको छ होइन आँट गरिराख्नु भएको छ नयाँ नयाँ कामहरू आँट गरिराख्नु भएको छ अनि दाइको सफलताको शुभकामना पनि दिन चाहन्छु त्यस्तै अब दाइ अनि यसमा टेक्नोलोजी के छ दाइ अहिले त आर्टिफिसियल टेक्नोलोजी धेरै आएको छ यो हाम्रो नेपालमा
र सुदूरपश्चिममा यसको युटिलाइजेसन भएको चाहिँ के देखिन्छ त यो तपाईँले अघिदेखि भन्दै हुनुहुन्थ्यो नि जसरी नि व्यापारी हो कि तपाईँ उद्यमी भन्दै हुनुहुन्थ्यो जसरी नि यो उद्यमी बन्नको लागि सबैभन्दा ठुलो कस्टिङको पार्ट भनेकै त्यही छ टेक्नोलोजीमा सिस्टममा ढाल्नु छ होइन जसरी तपाईँले फर इक्जाम्पल तपाईँले चाहिँ के अरे एउटा इक्जाम्पलको लागि तपाईँले चाहिँ भनौँ न एउटा वाटरमेलन किनेर ल्याउनु भयो होइन 20 रुपियाँमा किनेर ल्याउनु भयो किसानबाट होइन मैले एलएन चोकमा ठेलामा राखेँ 40 रुपियाँमा बिक्री गरेँ म त व्यापारी हो नि त होइन मैले तर त्यसमा इन्भेस्ट गरेँ भनौँ न जुसर ल्याएँ होइन अनि कटरहरू ल्याएँ होइन विभिन्न सेपमा गरेँ होइन बबल टीमा मिक्सिङ गरेर दिएँ भने त त्यो 20 को 40 त्यो ठेलाले बिक्री गर्थ्यो भने मेरो त 400 आउँछ नि त 400 त्यही उद्यमशीलता भने नै त्यही हो क्या अब त्यसमा फरक के छ भन्दाखेरि टेक्नोलोजी छ अब त्यसको टेक्नोलोजी भने त जुसर किन्नु पऱ्यो सेप गराउनलाई गर्नु पऱ्यो होइन कति निस्कन्छ बाहिरको छोक्रा कति निस्कने भित्रको हुनुहुने हो बिजनेस पनि सेम यही छ तपाईँको टेक्निकली सफ्टवेयरहरू भनौँ न एप्सहरू डेभलप गर्नमा एउटा सिस्टम बनाउनुमा एचआर पोलिसी बनाउनुमा एसओपी बनाउनुमा होइन जब डिस्क्रिप्सनहरू गराउनुमा र त्यही अनुसार तपाईँले जेट दिएर मात्र भएन नि त त्यही अनुसारको तपाईँले ट्रेनिङ पनि त दिनु पऱ्यो नि त्यो पनि त सिस्टमको एउटा पार्ट हो नि त होइन हो त्यो बनाउनमै कस्टिङ बढी जान्छ कि अहिलेको हामीहरूको भनौँ न बिचै बिचमा काम गर्नेको 30-40% कस्टिङ त्यसैमा गइरहेछ स्टाफलाई स्यालेरी दिनुभन्दा पनि अब सफ्टवेयर राख्नमा ट्रेनिङ दिनमा त्यो हुन्छ अनि त्यसले गर्दाखेरि अलिकति गाह्रो त गाह्रो हो तर त्यसरी गऱ्यो भने अलिक सजिलो छ लङ लास्टिङ हुन्छ तपाईँले युज भएको देखिन्छ यतातिर हाम्रो सुदूरपश्चिम यो छ अहिलेको अहिलेको न्यू जेनेरेसनहरूले गरेको बिजनेसहरूमा सफ्टवेयरहरू एप्सहरू नै युज छ किन भन्दाखेरि मैले लिटरली भन्दाखेरि मैले पनि आजसम्म कुनै पनि काउन्टरमा गएर पैसा गरेको छैन मैले ब्याङ्कको म्यासेज र के अरे भनौँ न इन्टरनेट ब्याङ्किङबाट चेक गर्छु ओके दाइ यो अब शैलेश सिंह एउटा सानो बच्चाकालदेखि यहाँसम्म पुग्नसम्म लामो जर्नी छ यसलाई चाहिँ हामीले बनाउनु कुनै एउटा गर कथा बनाउनु पऱ्यो एक दिन पनि लाग्ला तर छोटो रूपमा अब तपाईँले आफ्नो बाल्यकालदेखि यहाँसम्म एउटा चाहिँ सफल उद्यमी बनाएर कस्तो अब धेरै स्ट्रगल गर्नुभयो आफ्नो आफ्नो सानो भन्नु पर्दाखेरि सानो स्टोरी अब ड्याडीमा दुइटै सरकारी हो मेरो सरकारी टिचरहरू भइसक्यो होइन मेरो चाहिँ सरकारी टिचरहरू भइसक्यो अनि बझाङबाट चाहिँ सेकेन्डमा एसएलसी पास गर्ने व्यक्ति होइस ड्याडी पहिला दुग्ध विकास संस्थानको अधिकृत होइसिन्थ्यो अब एक्लो छोरा भए भएर बाजेले चाहिँ बझाङमै राख्छ त्यतिखेर तपाईँले थाहा छँदैछ होइन 10-12 वर्ष काठमाडौँ बसिसकेपछि नेपाली भन्थ्यो त्यतिखेर नेपाल बसिसकेपछि अब पढाइको सिलसिलामा चाहिँ अब धेरै गाह्रो पनि होइन धेरै स्ट्रगल पनि गर्नु परेन किन सरकारी जागिर भए भएर टाइममा फी यो यो चाहिँ हुन्थ्यो होइन तर मैले मेरो लाइफमा चाहिँ मैले यो बिजनेसलाई इस्टाब्लिस गराउन भनौँ न मसँग 300 जति कर्मचारीहरू छ पर्मानेन्ट कर्मचारीहरू छ अहिले अब यसलाई इस्टाब्लिस गराउनु चाहिँ मैले आज पनि स्ट्रगल गरिरहेको छु जति मैले 12-13 वर्ष पहिला गर्दै थिएँ होइन अझ म त्योभन्दा अहिले बढी गरिरहेको छु जस्तो लाग्छ किन म पनि अहिले तपाईँको प्रोग्राममा गर्दा नि म माइनरबाट आओ होइन अनि गाह्रो छ भनौँ न बाहिरबाट हेर्दाखेरि त्यति सजिलो छैन कि कतिपय हामीलाई लाग्छ कि जागिर गर्नुभन्दा त उद्यमी बन्नु ठिक छ भन्ने लाग्छ होइन अब नेपालीहरूमा अहिले चाहिँ उद्यमशीलताको भूत पनि चढाएको छ हरेक मान्छे चाहिँ आइओन पिओ एन्टरप्रिनर मात्र बनिरहेको छ होइन तर त्यसको पनि अब कति मान्छे सफल छ कति मान्छे असफल छ पनि हेर्नुपर्ने हुन्छ होइन हामी अरूको देखासिकीले गर्दा उद्यमी बनिरहेको छौँ कि होइन साँच्चीकै हामीसँग न्यू कन्सेप्ट छ न्यू भिजन दिन सक्छौँ भन्ने हो दाइ अहिलेसम्मको जर्नीमा आउँदाखेरि आफ्नो सेटिस्फेक्सन लेभल के छ दाइ जस्तै 1 देखि 10 भन्दाखेरि यो भन्दै गर्दाखेरि तपाईँ कहीँनिर कन्ट्रोभर्सी भएन जस्तो हजुर सेटिस्फाई हुनुहुन्छ गभर्मेन्ट पोलिसीले चाहिँ तपाईँलाई सहयोग गरिरहेको छैन अनि केही इन्भाइरोमेन्ट छ र मेटेरियलको पनि बाहिरबाटै ल्याउनु पर्ने कहिले काहीँ यहाँ कामदार पनि नपाइन सक्छ दाइ त्यसले गर्दाखेरि अलिकति तपाईँ सेटिस्फाई भने फुल म सेटिस्फाई किन छु भन्दाखेरि गभर्मेन्ट पोलिसी एउटा पार्टमा भयो त्यो एक्सटर्नल फ्याक्टर हो होइन तर गभर्मेन्ट पोलिसीभित्र पनि त हामीले काम गर्न सक्छौँ नि त होइन इन्डियामा मेन पावर नेपालमा मेन पावर पाएनले म मेरो मेटेज कम्पनी छ हामीसँग 72-73 जना होला अहिले पनि होइन तर त्योमध्ये 40% जति इन्डियन छ होइन तर म इन्डियनसँग मैले बनाउनु पऱ्यो नि त रिलेसन होइन इन्डियामा दिल्लीमा साथी राख्नु पर्ला कोही भन्नु पर्ला भैया ऐसा ऐसा भन्नु पर्ला होइन त्यो त आफूले पिआर मेन्टेन गर्नु पऱ्यो नि अब नेपालमा पाउन भनेर तपाईँ र म एकदम दुखित भएर पनि पाउने होइन म एकदम दुखित भएर गभर्मेन्टले पोलिसी ल्याउने पनि होइन ममा म 100% सेटिस्फाई भयो भने पो मैले अरूलाई 80 दिन सक्छु त म नै 60 भयो भने त तपाईँले 40 मात्र दिने हो मैले मेरो स्टाफमा के हुन्छ मेरो टप म्यानेजमेन्टको स्टाफमा म 100 भयो भने उसले 80 पाउँछ उसले तलको अपरेसन म्यानेजरलाई 60 देला होइन तलकोलाई देला नि त म 40 छु भने त उसले त 100 पाउने त कुरै छैन नि ओके हो त्यो तपाईँ एउटा अर्गनाइजेसनभित्र सेटिस्फेक्सन होइन हजुरको ओभर हुनाले मैले सोध्न खोजेको दाइ अनि यो अहिले च्यालेन्जेसहरू चाहिँ के देख्नुहुन्छ दाइ मुख्य भनौँ न उद्यमी बन्नका लागि
अब्सट्याकलहरू के देख्नुहुन्छ च्यालेन्जहरूमा अहिले? अब सर्ट टर्मको हेर्ने हो भने त अहिले फाइनेन्सियल लिक्विडिटी जो क्रन्च भयो त्यसले गर्दा न्यू स्टार्टअप चाहिँ टोटल्ली जिरो भयो होइन, किन अहिले चाहिँ 50-60 लाख 1 करोड लिएर या 20-50 लाख लिएर न्यू भनौँ न स्टार्टअप गरौँ म बिजनेस गर्नु भने त 1.5-2 वर्षदेखि टोटल्ली जिरो नै भयो, गरेकावाला पनि कोल्याप्स भए र नयाँको आँट छैन, यसले गर्दा पनि एउटा ठुलो बेरोजगारको एउटा ब्याङ्कले लगानी गरिरहेको छैन। अब यस्तो छ कि तपाईँको चाहिँ बिजनेसको टर्नओभर चाहिँ एकदम डिक्लाइन लेभलमा चाहिँ घटिरहेको छ होइन, अनि तपाईँको अपरेटिङ कस्टहरू जो फाइनेन्सियल कस्टहरू छ होइन 6% 14-15 पुगेको छ होइन, त्यो गर्दा एकदम इन्क्लाइन छ क्या, एउटा उत्तर भागिरहेछ एउटा दक्षिण भागिरहेछ, तिनीहरूको मिलन हुन अलिकति गाह्रो छ क्या त्यसले गर्दा। तर अब यद्यपि यसमा पनि अब हामीले राम्रो सेक्टरहरू चुज गर्यो होइन, त हाम्रो अब उद्यमशीलताको लागि त माग्नु बाहेक जे गर्दा नि उद्यमशीलता हो जस्तो लाग्छ क्या, कसैले माग्नु बाहेक होइन, माग्नु बाहेक उद्यमशीलता हो। तपाईँको घरमै काम गर्नुभयो, सरसफाइ गर्नुहुन्छ भने नि या होटलमै गर्नुहुन्छ भने आइम वेटर नि त है, तपाईँ कभर काट्नुहुन्छ भने त हेयर डिजाइनर हो नि त होइन, सेलुनै चलाउनुहुन्छ भने यसरी गर्यो भने चाहिँ आफ्नो सेक्टर हेरेर सानोबाट गर्दै गर्दै जाउँ है भन्यो भने चाहिँ छ। अहिलेको बिजनेस सिनेरियो डाउनफल भएको कारण डाउनफल भएको बेला अलिक गाह्रो छ भने अरू त्यस्तो चुनौतीहरू के हुनसक्छ, नत्र नयाँलाई चाहिँ अब स्टार्टअपलाई केही हजुरले भनेको कुरा भयो थप कुराहरू म गर्छु भन्न चाहनेलाई त्यस्तो भनौँ या हजुरकै अहिले तत्काल देखिरहेको समस्याहरू? अब अरू समस्या भन्दा पनि मेन फाइनेन्सियलकै कुरा हो होइन, मार्केटकै कुरा हो होइन, तपाईँसँग टिम राम्रो हुनु पऱ्यो, भिजन राम्रो हुनु पऱ्यो होइन, कहिले काहीँ सोल्ली पनि नहुनसक्छ होइन, अनि पछाडिबाट ब्याक सपोर्ट कति छ तपाईँको होइन, ब्याक सपोर्ट भन्नाले चाहिँ पोलिटिकली ज्याक भन्न खोजे होइन कि होइन, तपाईँका फाइनेन्सियल ज्याक पनि भन्न खोजे होइन, तपाईँले गरिराख्दा तपाईँको वाइफले तपाईँको फ्यामिलीले तपाईँलाई कति प्रमोट गर्छ होइन, कति मोटिभेटेड गर्छले पनि प्यार हुन्छ क्या। जसरी त्यही काम गर्नुभयो तपाईँ फेलर हुनुभयो भने अब घरमा जानुभयो तपाईँको वाइफले चाहिँ भनेको थियो नि किन गरी बढी जान्ने भएपछि बुवाले त्यही भनिदियो भने त मान्छे अझ डिमोरलाइज हुन्छ नि त होइन। यो पार्टहरू तपाईँको साथी सर्कलको पार्टहरू कस्तो छ होइन, अब यो पार्टहरूले पनि रोल प्ले गर्छ। त्यही त अहिले नयाँ उद्योग दर्ता गर्दाखेरि होइन तपाईँको मैले देख्छु साथीहरू मेरो साथीहरूलाई यो काम गर्दाखेरि एकदमै झन्झटिलो छ, त्यो सहयोग पनि गर्दैन कुनै, अहिले भन्छ नि जस्तो यो हजुरले भन्नुभयो जुन अनुदानहरू कुराहरू यो झोलामा हालेर झोलामा भएको फर्मलाई चाहिँ अनुदान पाइने, अनि जो रियल लाइफमा काम गरेर आएको त्यो पनि नपाएको पनि देखिन्छ क्या त, यो हजुरले कतिको भोग्नुभएको चाहिँ रियलाइज? मैले अनुदानमा त मैले अप्लाई पनि गरेको छैन, यो देख्नु भएको छ साथीभाइको अरू कुराहरू कसै अब सुनिन्छ होइन, अनुदानमा अप्लाई पनि गरेको छैन, लगाएको पनि छैन, अनि तर फर्म दर्ता गर्नहरू त्यस्तो गाह्रो चाहिँ छैन नेपालमा होइन, फर्म दर्ता त हुने भयो त्यसलाई रन गर्नका लागि भोलिका दिनमा भनौँ न जस्तो ठुलो उद्योग दर्ता गर्नु पऱ्यो भने त्यसको प्रोसेस पनि लामो हो हुने हो, त्यो लामो छ। तर यस्तो हो अब नेपाल चाहिँ अब संसारकै भनौँ न अलिकति भनौँ न गरिब कन्ट्री पनि हो होइन, गरिब कन्ट्री मध्येको एउटा हो नि त संसारकै होइन, अब यहाँ हामीले अमेरिकाको जस्तो युरोपको जस्तो सिस्टम खोज्नु हाम्रो यहाँ मूर्खता हुनसक्छ, कहिले स्टार्टअपै नहोला होइन, अब यहीको बावजुद पनि अगाडि बढ्ने हो क्या, त्यो नै उद्यमशीलता हो, चुनौती अवसर खोज्ने। अब नेपालमा के छ भन्दाखेरि तपाईँको यहीँ इन्डियामा गयो भने चाहिँ 2% मार्जिनमा काम गराएको छ भने यहाँ चाहिँ 12% छ क्या, तर त्यो पनि त अपर्च्युनिटी छ नि त, बिजनेस मार्जिन पनि बढी छ, कम्पिटिसन कम छ नि त यहाँ हो। त्यही जस्तै भन्नु भने हजुरले यहाँ चाहिँ अब हजुरले भन्नुभयो अरूले पनि भन्नुहुन्छ यहाँ चाहिँ हाम्रो कामदार अभाव छ भन्नुहुन्छ, तर अहिले जस्तै अब इन्डियाले पनि भनौँ न रेमिटान्स भित्राउँदाखेरि लगभग 5th लेभलमा नेपाल पर्छ अरे होइन, अनि त्यो भनौँ यहाँबाट रेमिटान्स उता जान्छ, अनि त्यो भनौँ हामी चाहिँ बाहिर जाने हामी इन्डियामा गएपछि सानो सानो लेबरहरू भनौँ चौकीदारी गर्ने उनीहरू आएर यतातिर टेक्निकल गर्ने, त्यसलाई चाहिँ अब यहाँको जे युथहरूलाई चाहिँ त्योसँग जोडेर एउटा टेक्नोलोजीसँग जोडेर भोलिका दिनमा हामीले बाहिरबाट ठुलो रेमिटान्स पहिला त आफू निर्भर हुनु पऱ्यो यहाँको उसँग हजुर टेक्नोलोजीसँग र यहाँको उद्यम यहाँ के हुनसक्छ यहाँ व्यवसायमा हरेकमा हामी युथहरू नै छौँ है बाहिरबाट चाहिँदैन भन्नको लागि चाहिँ युथहरूमा चाहिँ युथहरूलाई चाहिँ कसरी ल्याउन सकिन्छ के छ? अब यसमा सबैमा गभर्मेन्ट पोलिसीले मात्र दोष दिएर छैन होइन, अब नजिकको तिर्थ हेला भन्ने सुन्नुभयो होला नि होइन, यस्तै पनि भयो जस्तै हेर्नु तपाईँले रेमिटान्ससँग जोडिहाल्नु भयो, मलाई एउटा मनमा लागेको कुरा भनिहालौँ होइन, यो लामो हुन्छ होइन, त्यसरी सुदूर र मध्यपश्चिमको जो रेमिटान्समा जो 80-90 लाख बाहिर गएको छ भन्छ नि नेपालको होइन, बाहिर युवाहरू विदेशी भन्छ नि, सुदूर र मध्यको चाहिँ अझ काउन्टिङै भएको छैन जस्तो लाग्छ कि, किनभने डाटा नै छैन गभर्मेन्टमा होइन, मेरो घर बजाङको तलकोटमा होइन, त्यहाँ अहिले एउटा पनि युवा छैन क्या, म एउटा इक्जाम्पल एकदम अनि त्यहाँ इन्डिया गएको सुदूर र मध्यपश्चिमाञ्चलको जो इन्डिया जान्छ नि उनीहरू कमाउन जाने होइन क्या, यो गभर्मेन्ट नबुझेको कुरा हो,
हाम्रो सोसाइटीले नबुझेको कुरा हो. यो कमाउन जाने हुनु पेट पाल्न जाने हो क्या. नेपालमा 12 महिना काम गरेर बजाङमा बसेर चाहिँ उसले 3 महिना खान पाउन भने ऊ किन बस्छ. 5 वर्ष इन्डिया बस्छ होल फ्यामिली गरेर 20,000 आइसी लिएर आउँछ. अब त्यसले कमाएको भन्नुहुन्छ के गरौँ, पेट पाल्न मात्र बाटोमै पैसा सकिएको अवस्थामा पैसा सिद्धिएको होइन, 5 वर्ष 6 वर्ष यो कमाउन पेट पाल्न मात्र गएको हो, यसलाई अब रेमिटान्सको लागि कमाउन गएको भने होइन. अब नेपालमा अब यो स्कुलिङको पार्ट हो, जस्तै हामी यहाँ काम गर्नु, अब तपाईँले भने छोड्छु होइन, अब यो सिद्धै हेरौँ त्यसपछि. एकदम अनि सुदूर र मध्यपश्चिमाञ्चलको यो देख्छौँ होइन. अनि जो बाहिर रेमिटान्स नेपालमा साँच्चीकै पठाउने भनेको चाहिँ कोरिया, दुबई, मलेसिया, खाडी कन्ट्रीतिर गएकोहरू मात्र हो र जापानतिर गएकोहरू हो. अनि जो अस्ट्रेलिया, अमेरिका, युरोपियन कन्ट्रीमा गएको छ होइन, तिनीहरू चाहिँ सर्टेन बुवा आमा यहाँ बाँच्नसम्म मात्र नेपाल आउँदैछ, त्यसपछि चाहिँ नेपालको रेमिटान्सलाई पनि लिएर अमेरिका जाँदैछ, अस्ट्रेलिया जाँदैछ. म बजाङ तबसम्म जान्छु, म आफैमा इक्जाम्पल हेर्छु, हामीले बाहिर जानै पर्दैन. म बजाङ तबसम्म पूजा गर्न जान्छु. पहिला पहिला हामी महिना दिनमा 2 महिनामा जान्थ्यौँ, अब हामी पूजा गर्न तबसम्म जान्छौँ के अरे जबसम्म बुवा आमाहरू जिउँदो भइसिन्छ तबसम्म हाम्रो पूजा गर्न जान्छ. यो ट्रुथ हो क्या, ग्राउन्ड रियालिटी नै यही हो, हामीले बुझ्नु जरुरी यही छ. अस्ट्रेलियामा पिआर पाइसकेपछि छोराछोरी त्यहीँको स्कुलमा पढिरहेछ, बुढी त्यहीँ गरिरहेछ, हाम्रो सबै सिटिजन त्यहीँ भइसकेपछि यहाँ नेपालमा तबसम्म आइरहेछ जबसम्म उसको बुवा आमा छन् जिउँदो छन्, 3 वर्षमा दसैँमा टिका थाप्न आइरहेछ. देनपट्ट के गर्छ, यहाँको पोर्ट्युन सेल गर्छ, बाहिर नै इन्भेस्टमेन्ट गर्छ हो. अनि यो पार्ट एउटा रेमिटान्सको पार्टमा यो छ. अनि जो तपाईँले जोड्नु भएको अर्को कुरा छ नि त, जसै नि किन इन्डिया पठाउने त, यहाँ गभर्मेन्टले ट्रेनिङ दिएर यहाँ भन्नुभयो नि त होइन, जस्तो पोलिसी त छैन, ठिक छ, पोलिसीको पछि नलागौँ. अनि अरू लोक अरू यहाँको स्थानीय भनौँ या अरू अरू कुन सेक्टरले चाहिँ यहाँको युवालाई चाहिँ यहीँ बस्नलाई चाहिँ रोक्न सक्छ. इन्फर्मेसन सेन्टर नै हुनुपर्थ्यो, गाउँपालिका वडा पालिकाहरूले नै गर्ने हो यो कुराहरू. जस्तै तपाईँले भन्नुभयो होइन, तपाईँको प्रोग्रामबाट 20,000 इन्सपायर भएर यतै एन्टरप्रिनर बन्न सक्छ नि त. तपाईँको मेन भनौँ न उद्देश्य पनि त त्यही हो त, एकदमै होइन, यहीँ उद्यमशीलता सिर्जना गर्ने हो. युवाहरूलाई चाहिँ विदेश नपठाएर यहीँ उद्यम गर्ने, आफ्नै देशमा गर्ने, आफ्नै माटोमा गर्ने. तर तपाईँले मात्र भनेर सुदूरपश्चिम कन्ट्रोल हुन्छ त, हुँदैन होइन. 40,000 कन्सल्टेन्सी त विदेश जा, नेपालमा अवसर छैन भन्ने होइन. हरेक वडावडामा सरकारले राख्नु पऱ्यो नि इन्फर्मेसन सेन्टर त होइन. एउटा त इन्फर्मेसन ल्याकिङ भयो, इन्फर्मेसन मात्रै भयो भने पनि बस्छ त यो. इन्फर्मेसन भयो भने बस्छ, धेरै मान्छेहरू बस्छ. किन भन्नु न, इन्सपायर हुने भनेको इन्फर्मेसनले हो. किन इन्फर्मेसन भयो भने नेपालमै अवसर रहेछ है, कृषि खेती गर्दा अवसर रहेछ, माछा पालन गर्दा अवसर रहेछ, तपाईँको कुखुरा पालन गर्दा अवसर रहेछ होइन, या भनौँ न सेलुन चलाउँदा अवसर रहेछ, यहाँ रहेछ, उहाँ रहेछ भन्यो भने त बस्छ नि त. अनि यहीँ बसिसक्यो भने त, यहीँ बस्यो भने तपाईँले हेर्नु भएको छ बुटोलतिर, जसै हाम्रो यहाँ चाहिँ इन्डियन समुदायको मान्छेको चाहिँ डोमिनेटिङ छ बिजनेसमा भन्यो भने, बुटोलतिर भैरुवातिर छैन नि त्यति. त्यहाँ नेपालीहरूको बिजनेस हबहरू ठुल्ठुलो मैले नेपालमा देखेको बुटोल र भैरुवा मात्र होला जस्तो लाग्छ. आज ठुल्ठुलो बिजनेस हब हामीले हेर्दा चाहिँ इन्डियनसँग जोडेको देख्छौँ, हुन त त्यो भन्न मिल्दैन ग्लोबली होइन, तर यहीँको व्यापारी यहीँ हुन्थ्यो नि त. कपाल काट्ने आज नेपालीले काट्न सक्थ्यो नि त, तर चौधरीको छोराले या पहाडीको छोराले कपाल काटेको देख्नुहुन्छ त होइन. हो एकदमै त यहीसँग जोडे, जस्तै एउटा हाम्रो नेपालमा भनौँ न एउटा कल्चर छ नि, एउटाले गरेपछि अर्कोले पनि त्यही गर्नुपर्ने, अनि एउटाले गरिरहेको काम देखेपछि अर्कोलाई जेलस पनि फिल हुने, अनि त्यसलाई चाहिँ आफू राम्रो गरेर हुँदैन कि, उसलाई चाहिँ नराम्रो बनाएर एउटा चाहिँ आफू अगाडि बढ्ने परम्परा छ. त्यसमा चाहिँ कति आफूले फेस गर्नु भएको छ त्यो मैले पनि फेस गरेको कुरा हो. त्यो यो फेरि सबैभन्दा ठुलो भन्यो स्कुलिङ हो. किन भन्दाखेरिमा म बिजनेसम्यान बन्यो भने या भनौँ न म डक्टर बन्यो, म इन्जिनियर बन्यो भने तपाईँको बुवा आमा सोसाइटीले के भन्छ थाहा छ, फलासानो त डक्टर बनिन्छ, इन्जिनियर बन्छ, क्या चिल्ड लाइफ छ होइन, त किन बनिनस् भन्छ, उसको इन्ट्रेस्ट अलग हुन्छ होइन, बुझ्नु भएन, त्यहाँतिर फोर्स गर्छ. एउटा त्यो छ यो तपाईँले पहिला भने. अनि सेकेन्ड भन्नुभएको जो भन्नुभयो नि तपाईँले कति अर्का कति जेलस फिल गर्छ भन्नु भने, हाम्रो सोसाइटीको स्कुलिङै यसरी भइसक्यो कि, हाम्रो त मानसिकता यही भइसक्यो कि, आज मलाई दुःख होइन, मलाई दुःख परेर दुःख छैन क्या, तपाईँले सुख तपाईँको सुख देखेर मलाई दुःख होइन. या मेरो साथीभाइ कसैले चाहिँ महँगो गाडी चढ्यो भने म वाउ यार कस्तो यार, मैले पनि त्यही चढ्नु पर्ने, त्योभन्दा राम्रो बनाऊ भन्ने हुन्न होइन, ए त्यसले चढेछ रोक देखाउँछु, ढुङ्गा हान्नु पर्ला, बरु फोड्नु पर्ला, त्यसको त्यसको कुरा काट्नु पर्ला भने, त्यो भनौँ न हामी अर्काको दुःख देखेर अर्काको सुख देखेर दुःखी हुने दुःखी भएको छौँ क्या आजको दिनमा. किन तपाईँको बर्खायाममा चाहिँ म बाइकमा रुजेँ, अब म गाडी किन्छु, मेहनत गर्छु, आज 8 घन्टा काम गरेको थियो भने 12 घन्टा काम गर्छु भने छैन कि, त्यो बाइक गाडीवालालाई पनि कसरी बाइकमा झार्नुपर्छ भन्ने हाम्रो मानसिकता त्यहीँ हुन्छ भने त हाम्रो प्रगति हुनु त प्रगति हुँदै हुन्छ नि. तपाईँले त्यस्तो भोगेको नमिठो उदाहरण एक दुईवटा त्यस्तो के, अब त्यस्तो नमिठो भन्नाले पनि अब त्यो कहिले काहीँ के हुन्छ भन्दाखेरिमा, अब साथीभाइहरूले ब्याक बाइटिङ गरेर हुन्छ नजिकै सर्कलहरूले होइन, जसको केही अर्थ नै हुन्न, जसको केही तात्पर्य नै हुन्न, जसको एट्याचमेन्ट हुन्न होइन, अहिले आजभोलि त टिकेटिजी हो,
एकदम प्रतिवाद नगर बस मेरो सिद्धान्त अहिले के छ भन्दा तपाईँले मलाई गाली गर्नुभयो भने नि म प्रतिवाद गर्दिनँ हो है भन्छु हाँसिदिन्छु पहिला पहिला प्रतिवाद गर्दथेँ त्यसको चाहिँ अझ झन् त्यो ठुल्ठुलो हुँदो रहेछ अहिले प्रतिवाद नगर्ने ए हो है भन्यो हाँस्थ्यो त्यही भएर मैले मेरो बिजनेसहरू कुनै पनि बिजनेसहरू म पूजा आजा गर्छु भित्र पूजा आजा गर्छु तर बाहिर हुन्छ नि त ओपनिङ गराउने रिबन कटाउने कुनै पनि बिजनेस म गर्दिनँ धेरै कमलाई थाहा छ कि म मेरो एफडिआई छ जिन्दालको म्यानुफ्याक्चरिङ भइसकेको छ धेरै कमलाई थाहा छ मेरो सर्कलभित्रकै साथीहरूलाई नै थाहा छैन एफडिआई ल्याउन कि स्ट्रगल गर्नु पर्दैन होइन पिआरले भन्दा नि हाम्रो अपरेसनमा आइसक्नु पर्ने हो दुइटै फ्याक्ट्री यहाँको र के अरे परासीको परासीको चाहिँ हाम्रो रुसल्यान्ड पोडकास्टसँगै भएको सेकेन्ड प्लट हाम्रो हो होइन अनि त्यहाँको चाहिँ कन्स्ट्रक्सनमै छ दुई तिन महिनामा अपरेसनमा होला एउटाको फाइनेन्सियल क्राइसिसले गर्दा किन हामीले पनि इन्भेस्टमेन्ट हाल्नुपर्ने हुन्छ नि त 51% हाम्रो नेपालीको अनि 49 चाहिँ उनीहरूको हो अनि त्यो भए भएर चाहिँ अब हाम्रो त्यही त हो नि फाइनेन्सियल कुराले त्यहाँ चाहिँ उभयो यहाँको चाहिँ अपरेसनमा आइसक्यो ल्याउन सजिलै भयो सजिलो धेरै गाह्रो भएन हाम्रो धेरै ठुलो पनि होइन होइन अब सानै भयो भने जे भयो भने हामीलाई एक्सपिरियन्स चाहिँ भयो के हुँदो रहेछ के माग्दो रहेछ भन्ने भयो 10-15 करोड भयो नि त भयो नि त एक्सपिरियन्स त भयो नि त 15-20 करोड भयो नि अनि यो सिनारी सुदूरपश्चिमको सिनारी हेर्दाखेरि नयाँ उद्यमशीलताका पक्षहरू के हुन्छ त कुन कुन क्षेत्रमा चाहिँ अहिले नयाँ उद्यमीहरू बन्यो उद्योगहरू खुल्यो भने कुन टाइपको इन्डस्ट्रीको माग देख्नुहुन्छ सुदूरपश्चिममा म चाहिँ अहिले देख्ने भनेको चाहिँ कृषि र पर्यटन नै हो होइन नेपालको भोलि अर्थतन्त्र धान्ने भन्यो भने हामी चाहिँ म्यानुफ्याक्चरिङ कम्पनी गरेर धेरै माथि पुग्दैनौँ किन भनौँ न इन्डिया र चाइनासँग हामी कम्पिटिसन गर्न सक्दैनौँ किन हामीसँग चाहिँ तपाईँको र मेटेरियलको अभाइलिटी छैन होइन किन त्यहीँबाट मगाउनु पर्ने हुन्छ नि त त्यो भएर कृषि र पर्यटन हो अब कृषि र पर्यटन लागि अब कृषिभन्दा पनि अब पर्यटनलाई अगाडि बढायो भने भनौँ न जसरी भने तपाईँको चाहिँ होटलहरू खोल्यो गभर्मेन्टले चाहिँ अब मानसरोवर जाने बाटोहरू ताक्लागोटको बाटोहरूलाई चाहिँ फोलेन बनाउँदैछ पिच गऱ्यो होइन पिच गरेर बनायो अनि तपाईँको चाहिँ जस्तै अनि यो भनौँ न यो छ नि त हाम्रो खप्तडहरू खप्तडहरू छ अपी छ होइन बढी मालिका छ होइन यिनीहरूलाई डेस्टिनेसन गऱ्यो भने चाहिँ अनि एकदम राम्रो हुनसक्छ अनि फेरि अर्को चाहिँ टुरिज्ममा चाहिँ अहिले यो अब धार्मिक भनौँ न अब इन्डिया त एकदम धर्ममा अलिकति बढी विश्वास गर्छ नि त होइन अहिले तपाईँहरूले कति थाहा छ युपीले चाहिँ 150,000 आइसी दिन्छ खप्तड मानसरोवर मान्छ जानेलाई होइन अनि इन्डियाको 3 स्टेटहरू दिन्छ 150,000 फोटो मात्रै खिचेर क्लिक लिएर आउने हो होइन भिडियो प्रुफ लिएर आउने हो होइन 150,000 आइसी दिन्छ अब यो बाटो त सबैभन्दा सजिलो हो नि त अब गभर्मेन्टले यो गर्यो भने त हामीलाई अब भारु त कमाउन सक्थ्यो नि त अस्ति यही कुरामा जोड्दै मैले पनि त्यो मानसरोवरको एउटा एपमा चाहिँ मानसरोवर जानको लागि यो डेटा बुक गर्नु भनेको थियो अनि अनलाइनमा बुक गर्दा कति भन्दाखेरि 1,50,000 भन्यो नेपालीबाट कि त्यो 1,50,000 चाहिँदो रहेछ अनि चाहिँ सबै म्यानेजमेन्ट उसले गर्ने कि लग्ने त्यही त अलिकति कस्टिङ त्यो बायो भने त बाहिरको एउटा टुरिज्म भयो अनि हजुरले भने जस्तै कृषिको अनि पानी देख्नुहुन्छ पानी के छ त हाम्रो यतातिर भनौँ कर्णाली भनौँ जुन धेरै पानीको छ पानीबाट पनि हामीले धेरै पैसा कमाउन सक्थ्यौँ अब पानीको मेरो एउटा साथीले तपाईँले एउटा भन्छु मेरो एउटा साथीले चाहिँ नुवाकोटमा चाहिँ पानी फ्याक्ट्री खोल्यो है सायद तपाईँले न्युजमा पनि पढ्नुभयो होला होइन अब उसले चाहिँ त्यो अफ्रिकन कन्ट्री र दुबई मलेसिया चाहिँ सप्लाई गर्न खोज्यो है अब गभर्मेन्टले चाहिँ सर्टिफिकेट तपाईँ एलसी गरेर जाँदा एउटा सर्टिफिकेट के हुन्छ भन्दा सर्टिफिकेट अफ ओरिजिन भन्ने दिनुपर्छ क्या सर्टिफिकेट अफ ओरिजिन भनेर चाहिँ यो नेपालमै बने हो भनेर होइन अब के भनिदियो भन्दा यो चाइनाबाट बगेर आयो त्यही भएर नेपालमा पाउन भन्दा गभर्मेन्टले यहाँ अब्स्टाकल गरिदिन्छ क्या यो पोलिसीको कुरा सहयोग गर्नुपर्ने अनि सुपारीको केस तपाईँले थाहा होला नेपालबाट सुपारी इन्डिया जान्छ सुपारी नेपालमा कहीँ बन्छ त कहीँ फल्या देख्नु भएको छ टनका टनले सब आउँछ इन्डोनेसियाबाट होइन झापा इलामतिरको एउटा सङ्घ छ होइन यो पनि 10-12 व्यापारीको हातमा छ सङ्घ छ होइन अनि उसले चाहिँ सर्टिफिकेट ओरिजिन बनाइदिन्छ नेपालमै फलेको भने छापान दिन्छ पठाउँछ अब यस्ता यस्ता छन् क्या रोक्न सक्ने अब अहिलेको युवाहरूले चाहिँ अब आफ्नो यहाँ सुदूरपश्चिममा केही गर्न लगाएले जुन चाहिँ भनौँ मिनरल वाटर भनेर त्यो मिनरल छ भन्यो नि त्यो पानीमा मिनरल छ हाम्रो त हिमालयबाट बग्दै बग्दै त्यो सबै मिनरलहरू बोकेर आउँछ त्यति शुद्ध पानीलाई प्युरिफाई गरेर त्यसरी गर्न सकिन्थ्यो अनि त्यसमा चाहिँ गभर्मेन्टको यो पोलिसी बनाउनु चाइनाबाट बगेर आयो भन्थ्यो त्यसपछि त मोटिभेट होइन यो देशमा बस्नु बेकार छ भनेर एक्जाम्पलहरू छन् तर पनि यो यति यति स्ट्रगल हुँदाहुँदै समस्या हुँदाहुँदै पोलिसीमा समस्या अन्य फाइनेन्सियल समस्या हुँदाहुँदै पनि जुधिरहेका मान्छेहरू पनि धेरै छन् जसमध्ये तपाईँ पनि एउटा नम्बर टपमै पर्नुहुन्छ टपमा थाहा नभनौँ होइन गरिरहेको छु म आफ्नो लेभलबाट मैले अब म धेरै ठुलो कर्पोरेट हाउस होइन होइन म आफ्नो लेभलबाट चाहिँ गरिरहेको छु स्ट्रगल गरिरहेको छु होइन अब गरि नै रहेको छु अब यो अहिले पनि स्ट्रगल फेजमै हुनुहुन्छ अबको म 10-15 वर्ष म स्ट्रगल फेजमै हुन्छु किन भन्दाखेरिमा यो
तपाईँको कुनै पनि कुरामा अब यो थ्री जेनेरेसन भन्छ क्या, थर्ड जेनेरेसन भन्छ, फाइनेन्सियली तपाईँको चाहिँ धनी गरिब, गरिब धनी भन्छ क्या, तर एउटा जेनेरेसनले चाहिँ एकदम मेहनत गर्नुपर्छ भन्छ। म त्यो चाहिँ सायद म जेनेरेसनमा म पर्छु कि जस्तो लाग्छ क्या मेरो फ्यामिली, त्यही त एउटा जेनेरेसनले पुरै तालु खुलाएर गरेर मेहनत गर्नुपर्ने हुनुहुन्छ गरिराख्नु भएको छ। अनि दाइ यो सँगसँगै तपाईँले गरिरहेको कामबाट हजुर समाजमा सोसलले बेनिफिट के कस्तो कुराहरू पाइरहेको थियो अहिले तपाईँको आफ्नो बिजनेस एउटा चाहिँ गरिरहेको उसमा? बिजनेसको सोसल्ली मात्र होइन कि फाइनेन्सियली एक्टिभिटीलाई पनि हामीले चलायमान गरेर सिएसआरमा होइन, जसरी हामीले यत्रो मान्छेहरूलाई रोजगार दिएको छौँ होइन, गभर्मेन्टलाई ट्याक्सहरू तिरिरहेको छु होइन, मेरो इन्कम ट्याक्स मात्र लगभग 60-62 लाख तिर्छु मैले वर्षमा, वर्षमा इन्कम ट्याक्स मात्र, त्यो भनेको मैले चाहिँ 2.5 करोड मात्र कमाउने, किन 25% त मैले तिर्नै पर्छ नि त गभर्मेन्टलाई होइन, भ्याटको पार्ट त अलग छ, भ्याट गऱ्यो र टिडिएस गऱ्यो भने त धेरै जान्छ हाम्रो होइन, किन भन्नु न कमाउने भने त्यति नै हो। अनि अर्को भने सिएसआर भन्दाखेरि चाहिँ हामीले युनिभर्सिटीको हामीले कलेज चलाउँदाखेरि 10%लाई चाहिँ हामीले स्कलरसिप दिनैपर्छ, त्यो युनिभर्सिटी पोखरा युनिभर्सिटीले नै सेलेक्ट गरेर यहाँ पठाइदिया हुन्छ होइन, स्कुलमा पनि हामीले 10% बढी नै दिइरहेको हुन्छौँ होइन, रोजगारी सिर्जना गरिरहेको छु, कहिले काहीँ अब खेलकुद सेतकुदका साना साना प्रोग्रामहरूमा गरिरहेको हुन्छौँ, ब्लड डोनेसन सोलिसिटेसन गरि नै रहन्छ हामीले पनि। अब अहिले कलेजको अस्ति हामीले भर्खर पत्रकार सम्मेलन गरेर सायद त्यो थाहा पनि पाउनु भयो होला होइन, हामीले 22 लाखको बिएचएमको 22 लाखको स्कलरसिप स्किमहरू निकालेका छौँ होइन, जस्तै हेर्नु 9 जिल्लाहरूको त्यो गरेर अहिले आवेदन पनि खुला छ होइन, त्यसले हजुरको बिजनेसबाट चाहिँ भनौँ यहाँको सुरुपछि एजुकेसनमा लाभ लिन पाउनु, अरू कुराहरूमा इन्भाइरोमेन्टको क्लिननेस, रक्तदान, हरेक कुरा यस्तो कुराहरूमा हजुरले गरिराख्नु भएको छ, अलिक सानो सानो भोल्युममा पनि गरिरहेको छ आफ्नो क्षमताले भ्याएसम्म होइन। अब म धेरै आदर्श फेरि मलाई धेरै आदर्शका कुरा गर्न आउन होइन, किन भन्दा हामीलाई चाहिँ टाइममा इम्प्लोइलाई भनौँ न स्यालेरी दिन गाह्रो भएर अवस्थामा होइन, हामीले धेरै सिएसआर भनेर हामीले खोक्नु नि खोक्नुहुन्न, किन पहिला आफू त इस्टाब्लिस्ड हुनु पऱ्यो नि त होइन, त्यही पनि हाम्रो भ्याएसम्म चाहिँ भ्याएसम्म सानो सानो कुरा भयो भने भ्याएसम्म गरिरहेको छु मैले, ए म सिएसआरमा यस्तो गर्छु उस्तो गर्छु भनेर आदर्श किन गर्नु हो कि भन्नु त, टाइममा स्यालेरी दिन सकिन्न कहिले काहीँ होइन, ब्याङ्कको इन्ट्रेस्ट दिन चाहिँ हामीलाई ढिलो हुन्छ, त्यही त भने नि धेरै अब्सट्याकलहरू छ नि त हामीलाई पनि। दाइ अनि यो हाम्रो देश चाहिँ भनौँ न एउटा विकसित देश छ होइन, यसलाई चाहिँ विकास उन्मुख देश छ, अहिले त्यसलाई चाहिँ डेभलप कन्ट्रीमा चाहिँ कन्भर्ट गर्नका लागि अनि उद्यमशीलताको त अब भनौँ न एकदमै महत्त्वपूर्ण हात होला होइन, हजुरबाट भन्छौँ न त्यो अब यसलाई चाहिँ कहिलेसम्ममा हामीले भनौँ डेभलप कन्ट्री नेपाल भनेर चाहिँ चिनाउनलाई चाहिँ अब यहाँका युवाहरूले चाहिँ त्यस्तो गरौँ, उद्यम गरौँ र उद्यमशीलता त्यसरी अगाडि बढोस् र कहिलेसम्म होला के देख्नुहुन्छ दाइ, फ्युचर के देख्नुहुन्छ? यो त पोलिटिकल लिडरलाई सोध्नुपर्छ यो पैसा नि सुन, अब कस्तो छ भन्दाखेरि संसारमा कुनै पनि देशमा चाहिँ रोजगार सिर्जना गर्ने भनेको प्राइभेट सेक्टर हो, चाहे त युएसमा जानुहोस् कि चाहे नेपालमै बस्नुहोस्, तर प्राइभेट सेक्टरलाई काम गर्न दिने इन्भाइरोमेन्ट दिने भनेको चाहिँ गभर्मेन्ट बडीहरूको, गभर्मेन्ट भनेको पोलिटिकल लिडर जसले पोलिसी बनाउँछ, पोलिसी मेकिङ गर्छ होइन, जसले कार्यान्वयन गर्न लगाउँछ ब्युरोक्रासीहरू यिनीहरूको होइन, जसले चाहिँ अन्याय हुँदाखेरि चाहिँ हामीले न्याय दिन लगाउँछ होइन, न्यायपालिका होइन, अनि त्यसपछि प्रमोट गर्ने भनेको जो तपाईँ चाहिँ पत्रकारतिर लाग्नु भएको थियो नि चौथो अङ्ग, यी चारवटै अङ्ग जो भने नि मैले यिनीहरूले नै गर्ने हो क्या, अनि त्यसपछि चाहिँ यहाँ राम्रो इन्भाइरोमेन्ट भयो भने त रोजगारी सिर्जना गर्नुमा, रोजगारी सिर्जना गर्नुमा कसले रोक्छ र भने, राम्रो इन्भाइरोमेन्ट भयो भने राम्रो भन्नु सेक्युर छ होइन, उद्यमीलाई सेक्युर छ भने त हामीले जग्गा किन्नुभन्दा त हामी इन्भेस्टमेन्ट गर्छ नि त, ब्याङ्कमा राख्नुभन्दा त इन्भेस्ट गर्छ नि त होइन, इन्भेस्ट गऱ्यो भने मैले ब्याङ्कमा 5 करोड राख्नु र 5 करोड मार्केटमा इन्भेस्ट गऱ्यो भने 50 जनाले रोजगार पाउँछ, ब्याङ्कमा राख्यो भने त म मात्र पाउने हो नि होइन, पर्सनल बेनिफिट अब यसलाई यसलाई यो इन्भाइरोमेन्ट दिने भनेको गभर्मेन्टकै यो 3-4 बडीहरूको, त्यही त जस्तो रोजगारी सिर्जना गर्ने प्राइभेट सेक्टरले नै बढी गर्न सक्छ, विकास गर्नलाई चाहिँ प्राइभेट सेक्टर नै मुख्य भूमिका रहन्छ हो, यो कुरालाई मैले जोड्न खोजेको के थियो भन्दाखेरि यो प्राइभेट सेक्टरलाई चाहिँ अझै अपलोड गर्नका लागि अब केही समय लाग्ला, अझ अपलोड गर्न पोलिसी हजुरले भनिसक्यो त्यही पोलिसी अनि हजुरको एक्जिक्युटिभ लेक्चर सबै कुराहरू हुनु पऱ्यो र चाहिँ प्राइभेट सेक्टर चाहिँ एक्सपान्ड भयो भने देशले समृद्धि पाउँछ पाउँछ मजाले पाउँछ, किन भन्दाखेरि देशको व्यक्तिगत या देशको भनौँ न व्यक्तिगत सोसाइटीको देशको चाहिँ भनौँ न एउटा भनौँ न एउटा कायापलट गर्ने हो, मुहार फेर्ने हो, नेक्स्ट लेभलमा जाने हो भने त उद्यमशीलताभन्दा अहिले ठुलो केही पनि छैन। हस् दाजु आउँ, यो हामीलाई समय दिनुभयो, अमूल्य समय दिनुभयो, एकदम व्यस्तताको समय पनि हाम्रोमा हाम्रो निम्तलाई स्वीकार आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ दाजु, थ्याङ्क यू सो मच, तपाईँले मेरो मनमा लागेका कुराहरू के अरे भन्ने मौका दिनुभयो होइन, मैले भनेका कतिपय कुराहरू कसरी लिनुभएको छ होइन भन्ने मौका दिनु, थ्याङ्क यू सो मच। यो कार्यक्रमबाट चाहिँ हाम्रो सुन्नेको साथीहरूले भनौँ यहाँको श्रोताहरूले चाहिँ एउटा उद्यमशीलतामा के गर्न सकिन्छ त, सामान्य परिवारबाट आएर पनि एउटा ठुलो उद्यमी बन्नलाई चाहिँ के चाहिँ अवसरहरू छन्, चुनौतीहरू छन्, यी छलफल गऱ्यौँ, दाईबाट धेरै कुरा जान्ने कुरा मौका पाइयो, तपाईँलाई धन्यवाद दिँदै अहिलेलाई हामी यहीँ बिस्तार हुन्छौँ, हस् त नमस्ते।